नमस्ते, म वीरेन्द्र बस्नेत। आज मैले महत्त्वपूर्ण जानकारी लिएर आएको छु। राष्ट्रिय परिचय पत्र हामीलाई किन आवश्यक छ हामी नेपालीहरूलाई भनेर भन्न गइरहेको छु। अब कुनै मान्छेहरूले चाहिँ टिका लाउनु पर्यो, टिका एकछिनको लागि छोड्नुपर्छ होला, राष्ट्रिय परिचय पत्र खिच्दा अनि चुराहरू लाउनु पाउँदैन, के पाउँदैन भनेर भन्छन्, पोतेहरू के लाउनु पाउँदैन भन्छन्। एकछिनको लागि त नलाउँदा के भयो र सधैँभरि नलाउनु भनेको छैन सरकारले? एकछिन नलाउँदा त्यो फोटो खिच्दा त नलाउँदाखेरि के भयो र? त्यही भएर सबैले राष्ट्रिय परिचय पत्र चाहिँ बनाऊ, सरकारलाई सहयोग गरौँ भन्न चाहन्छु। अब राष्ट्रिय परिचय पत्र आवश्यक हुनुका 15 कारणहरू र त्योभन्दा अझै त्यसका पनि कारणहरू भन्न गइरहेको छु। पहिचानको पुष्टि। व्यक्तिगत पहिचान प्रमाणित गर्न राष्ट्रिय परिचय पत्र आवश्यक छ। यसले व्यक्तिगत तथ्याङ्कहरू प्रमाणित गर्न मद्दत गर्दछ। दोस्रोमा, नागरिक अधिकारहरू सुरक्षित गर्न। राष्ट्रिय परिचय पत्र नागरिकलाई विभिन्न सरकारी सेवा तथा सुविधाहरू प्राप्त गर्न आवश्यक हुन्छ, जस्तै मतदान गर्ने अधिकार, सरकारी योजनाहरूमा सहभागी हुने आदि। सुरक्षा। अपराध नियन्त्रण। राष्ट्रिय सुरक्षाको दृष्टिकोणले राष्ट्रिय परिचय पत्र महत्त्वपूर्ण छ। यसले व्यक्तिको पहिचान र गतिविधिहरू ट्र्याक गर्न मद्दत गर्दछ। सुरक्षाको बारेमा अहिले लास्टमा पनि म भन्नेछु। चौथो, सरकारी सेवा प्राप्ति। स्वास्थ्य, शिक्षा, सामाजिक सुरक्षा र अन्य सरकारी सेवा तथा योजनाहरूमा सहभागी हुन परिचय पत्र आवश्यक छ। पछि गएर सम्पूर्ण कामहरूमा, सरकारी कामहरूमा राष्ट्रिय परिचय पत्र बिना नहुने पनि हुनसक्छ। आवश्यक राष्ट्रिय परिचय पत्र आवश्यक हुन्छ बिस्तारै। सरकारी सेवा प्राप्ति। स्वास्थ्य, शिक्षा, सामाजिक सुरक्षा र अन्य सरकारी सेवा योजनाहरूमा सहभागी हुन परिचय पत्र अनिवार्य हुनसक्छ। पछि आर्थिक गतिविधि। बैङ्क खाता खोल्न, ऋण लिन, बिमा गराउन आदि कार्यहरूको लागि पनि राष्ट्रिय परिचय पत्र आवश्यक हुनसक्छ। पछि त्यस्तै विदेश यात्रा। पासपोर्ट प्राप्त गर्न, विदेश यात्रा गर्न राष्ट्रिय परिचय पत्रको आवश्यकता पर्छ। त्यस्तै कर्मचारीको पहिचान। राष्ट्रिय परिचय पत्रले रोजगारदाता र सरकारी संस्थाहरूलाई कर्मचारीको पहिचान गर्न मद्दत गर्दछ। पछि सम्पूर्ण कुरा गर्न चाहिँ राष्ट्रिय परिचय पत्र बिना नहुने हुन सक्ने दिन आउँछ। जन्म, विवाह र मृत्यु दर्ता यी कानुनी प्रक्रियामा सम्पन्न गर्न राष्ट्रिय परिचय पत्र आवश्यक हुन्छ। जन्म दर्ता, विवाह दर्ता, मृत्यु दर्ता त्यस्ता कामहरूमा पनि राष्ट्रिय परिचय पत्र पछि आवश्यक हुन्छ। अनि अनलाइन सेवा। अनलाइन सेवा तथा इलेक्ट्रोनिक सरकारी सेवा प्रयोग गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य हुनसक्छ। व्यापारिक गतिविधि। व्यवसाय दर्ता गर्न, कर भुक्तानी गर्न तथा अन्य व्यापारिक गतिविधिमा राष्ट्रिय परिचय पत्र पछि आवश्यक हुन्छ। त्यस्तै मतदान। निर्वाचन प्रक्रियामा सहभागी हुन राष्ट्रिय परिचय पत्र अनिवार्य हुनसक्छ। अब पछि हुन्छ नै होला त्यो चाहिँ जसले लोकतान्त्रिक प्रक्रियामा नागरिकको सहभागिता सुनिश्चित गर्दछ। समाज कल्याण कार्यक्रमहरू। वृद्ध भत्ता, विधवा भत्ता, भत्ता र अन्य सामाजिक सुरक्षा कार्यक्रमहरूमा सहभागी हुन राष्ट्रिय परिचय पत्रको आवश्यक हुन्छ। अब वृद्ध भत्ता त अहिले कुरो आइसकेको छ, वृद्ध भत्ता राष्ट्रिय परिचय पत्र बिना नचाहिने नदिने आवश्यक पर्छ, अनिवार्य आवश्यक पर्छ भनेको छ। पछि गएर सम्पूर्ण कार्यमा राष्ट्रिय परिचय पत्र आवश्यक हुन्छ। अनि यातायात। यातायात साधन दर्ता, सवारी चालक अनुमति पत्र प्राप्त गर्न, लाइसेन्स प्राप्त गर्न राष्ट्रिय परिचय पत्रको आवश्यक हुन्छ। सार्वजनिक वितरण प्रणाली। रासन कार्ड, ग्यास वितरण, अन्य सामाजिक वितरणका परिचय पत्रमा राष्ट्रिय परिचय पत्र आवश्यक हुन्छ। पछि अब नेपालमा पनि अब रासन कार्डहरूको व्यवस्था भयो भने, ग्यास कार्डहरूको व्यवस्था भयो भने त्यसमा पनि राष्ट्रिय परिचय पत्र आवश्यक हुन्छ। अनि शैक्षिक प्रमाणपत्र। शिक्षण संस्थाहरूमा भर्ना, परीक्षा फारम भर्न, अन्य क्रियाकलापहरूमा पनि पछि राष्ट्रिय परिचय पत्र आवश्यक हुनसक्छ। अब म फेरि दोहोऱ्याउन चाहन्छु, सुरक्षा चाहिँ सुरक्षामा चाहिँ के किन चाहिँ आवश्यक
वर्ष सुरक्षामा चाहिँ मेन कुरो त राष्ट्रिय परिचय पत्र सुरक्षाकै लागि हो। त्यही भएर त्यसले चाहिँ अपराध नियन्त्रण, राष्ट्रिय परिचय पत्रले अपराधीहरूको पहिचान गर्न र उनीहरूको गतिविधि ट्र्याक गर्न मद्दत गर्दछ, जसले अपराध नियन्त्रणमा सहयोग पुर्याउँछ। अब त्यसको राष्ट्रिय परिचय पत्र खेच्दाखेरि आँखाको रेटिनाको लिएको हुन्छ, अनि फिङ्गर प्रिन्टहरू लिएको हुन्छ, फोटो लिएको हुन्छ, त्यसले गर्दाखेरि अपराध नियन्त्रणमा पनि धेरै सहयोग पुर्याउँछ। नक्कली पहिचान रोकथाम, विभिन्न फर्जी वा नक्कली पहिचान पत्रहरू प्रयोग गरिने धोखाधडीलाई रोक्न परिचय पत्र प्रभावकारी हुनसक्छ। अब कुनैले दुईवटा नागरिकता बोकेका हुन्छन्, कुनैले विदेशमा पनि नागरिकता भएका, यता पनि नागरिक भएका हुन्छन्, त्यस्ताहरूलाई पनि धोका, नेपाललाई धोका दिने खालका कामहरू गरेका हुन्छन्, तिनीहरूलाई पहिचान गर्न सक्छ। अनि सीमा पार सुरक्षा, राष्ट्रिय परिचय पत्रले सीमा सुरक्षा बललाई नागरिकको पहिचान गर्न, सीमा सुरक्षा बल भनेको अहिले सशस्त्र प्रहरी, नेपालमा चाहिँ सशस्त्र प्रहरी छ, सशस्त्र प्रहरीहरूलाई, सशस्त्र प्रहरी अथवा नेपाल प्रहरीलाई चाहिँ नेपाली नागरिक हो कि होइन भनेर पहिचान गर्न सहयोग पुर्याउँछ, पहिचान गर्छ, अनि विदेशी नागरिक हो कि नेपाली नागरिक हो भनेर चिन्न सक्छ। अब नेपालीहरू धेरै त भारततिर जान्छन्, चाइनातिर जान्छन्, तिनीहरूलाई पनि राष्ट्रिय परिचय पत्र, उता बाहिर जाँदाखेरि आउँदाखेरि राष्ट्रिय परिचय पत्र देखाउने दिन आउँछ पछि। अनि आतंकवाद नियन्त्रण, आतंकवादी गतिविधिहरूको पहिचान र निगरानी गर्न परिचय पत्र मद्दत गर्दछ, राष्ट्रिय परिचय पत्रले मद्दत गर्दछ, जसले राष्ट्रिय सुरक्षालाई मजबुत बनाउँछ। नेपालमा अब भारतदेखि दिनदिनै दिन दाडै व्यापारीहरूलाई गोली हान्ने, ठुल्ठुला मान्छेहरूलाई गोली हानेर अनि भाग्ने, इन्डिया पस्ने त्यस्ता व्यक्तिहरूलाई पनि नियन्त्रण गर्न सक्छ। तिनीहरूलाई नेपालमा आपराधिक गतिविधि हुन नदिनको लागि चाहिँ राष्ट्रिय परिचय पत्र एकदमै जरुरी छ। अनि दङ्गा नियन्त्रण, दङ्गा र अशान्ति मा स्थितिमा संलग्न व्यक्तिहरूको पहिचान गर्न राष्ट्रिय परिचय पत्र, अब हुलदङ्गामाको बेला चाहिँ कुनैले मौका छोपेर आक्रमण गर्नेहरू हुन्छन्, तिनीहरूलाई पनि सजिलैसँग राष्ट्रिय परिचय पत्र भएपछि पक्राउ गर्न सजिलो हुन्छ। जासुसी, कानुनी कारबाही, राष्ट्रिय परिचय पत्रले कानुनी कारबाही प्रक्रियामा सहजीकरण गर्छ, जसले विभिन्न मुद्दाहरूमा छानबिन र कारबाहीलाई सहज बनाउँछ। कानुनी, अब नेपालमा कानुनी कारबाही, अपराध गरेका मान्छेहरूको कानुनलाई कानुनी कारबाही गर्न पनि राष्ट्रिय परिचय पत्र एकदमै आवश्यक छ, त्यसले एकदम सहज सजिलो पुर्याउँछ। अनि जासुसी रोकथाम, राष्ट्रिय परिचय पत्रले विदेशी जासुसहरूको पहिचान गर्न मद्दत गर्दछ, जसले राष्ट्रको संवेदनशील जानकारी सुरक्षित राख्न सहयोग पुर्याउँछ। अब किन विरोध भइराखेको छ भन्दाखेरि, विदेशीहरूले नेपालमा जासुसी गरिराखेका छन्, तर को जासुस भनेर चिनेको हुँदैन, नेपाली जस्तो नेपाली नै हुँ भनेर हिँड्छ, नेपालको नागरिकता पनि कुनैले बोकेका हुन्छन्, त्यस्तालाई सजिलैसँग चिन्न मद्दत गर्दछ, तर राष्ट्रिय परिचय पत्र पनि जो पायो त्यसलाई दिनु हुँदैन, त्यसमा पनि कडाई गरेर गर भने चाहिँ हुन्छ। अनि जासुसी रोकथाममा पनि जासुसहरूलाई पनि चिनिने भइहाल्यो राष्ट्रिय परिचय पत्रले। अनि प्रवेश नियन्त्रण, संवेदनशील क्षेत्रहरू जस्तै सरकारी भवन, सैन्य क्षेत्र र उच्च सुरक्षा क्षेत्रहरूमा प्रवेश नियन्त्रण गर्न राष्ट्रिय परिचय पत्र उपयोगी हुन्छ। अनि व्यक्तिगत सुरक्षा, राष्ट्रिय परिचय पत्रले व्यक्तिको वास्तविक पहिचान सुनिश्चित गर्न मद्दत गर्दछ, जसले व्यक्ति र उनको सम्पत्ति सुरक्षा सुनिश्चित गर्दछ। व्यक्ति पनि चिन्छ, अनि कसैले अर्काको नामको सम्पत्ति आफ्नोमा पाउनु गर्न मुस्किल पर्छ, त्यसको सबै फिङ्गर प्रिन्टहरू लिएको हुन्छ, आँखाको रेटिनाहरू के लिएको हुन्छ, अनि त्यो भएपछि अर्काको सम्पत्ति आफूले, कसैले अर्काको सम्पत्ति हडप्न पनि नक्कली सहिछाप गर्नेहरू हुन्छन्, त्यस्तालाई चाहिँ राष्ट्रिय परिचय पत्रले त्यस्तो गर्न दिँदैन। राष्ट्रिय परिचय पत्र भएपछि कसको सम्पत्ति हो भनेर सजिलैसँग पहिचान गर्न सकिन्छ। त्यही भएर व्यक्तिगत सुरक्षा पनि गर्ने भयो। प्राकृतिक विपद, प्राकृतिक विपदका समयमा राष्ट्रिय तथा पुनर्स्थापना प्रक्रियामा सही व्यक्तिको पहिचान र सहायता सुनिश्चित गर्न
राष्ट्रिय परिचय पत्र महत्त्वपूर्ण हुन्छ। अब भूकम्पहरू आयो के आयो भने यो राष्ट्रिय परिचय पत्र भयो भने त्यसलाई ओ सहायताहरू दिनको लागि पनि सजिलो हुन्छ, एकदम राम्रो हुन्छ। सहायता दिन अब कसैलाई डबल पनि जाँदैन, कसैलाई डबल पनि पर्दैन, कसै कोही नपाउने पनि हुँदैनन्। त्यही भएर राष्ट्रिय परिचय पत्र चाहिँ प्राकृतिक विपदको बेला पनि एकदम उपयोगी हुन्छ। यो भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला, सक्दो सेयर गर्नु होला भन्न चाहन्छु। धन्यवाद।